हाम्रो नेवार परम्परामा कल्चर छ हैन, कल्चर धेरै छ, वज्रयानकै कल्चर चलेको छ हैन। तर कल्चर मात्रै वज्रयान होइन हैन। जन्मियो गुवाजु आएर पूजा गर्यो हैन, मर्यो गुवाजु आएर पूजा गर्यो, बिहा गर्ने गुवाजु आएर पूजा गर्यो, त्यो त कल्चर हो हैन। ध्यान विधि खै त भगवान् बुद्धले कल्चरलाई नाम गएको होइन नि, उहाँले त एउटा विधि सिकाउनु भएको, एउटा त होइन 84,000 विधि सिकाउनु भएको हो हैन, जसबाट मान्छे दुःखबाट मुक्त हुन्छ हैन। त्यो विधि खै त हैन, त्यो विधि हुनुपर्छ। र वज्रयान त्यो एउटा विधि हो र छिटो चाँडै सजिलो विधिहरू हैन। धेरै धेरै विधि भएको हुनाले उपाययान पनि भन्छ। जस्तै कि अब कसिएर ध्यान त म गर्न सक्दिनँ, म बुढो भइसकेँ, मेरो जिउ कमजोर छ, के गर्ने हैन। धेरै विधि छ अझ पनि हैन। फर एक्जाम्पल कि सुखावती, अब तपाईँको नेवारी परम्परै छ, मान्छे मऱ्यो भनेदेखि पनि सुखावती भुवनाय लायामा भन्ने चलनै छ भन्ने चलनै छ। तर सुखावती कसरी जाने हैन, विधिहरू छ वज्रयानमा, सजिलै जाने हैन। म एउटा उदाहरण दिन्छु, हाम्रै सङ्घमा हैन, 15 वर्ष अगाडि कोइराला एउटा ब्राह्मण थिए, कोइराला हाम्रो सङ्घमा आएको, बुद्ध धर्म अभ्यास गर्छु भनेर। तर उसको श्रीमतीले त्यति रुचाउँदैन थियो आएको, तर श्रीमती बुद्ध धर्म भनेर नरुचाएको होइन कि, ऊ त पार्टी साटी जाने, लोग्ने चाहिँ गएर कहाँ ध्यान स्यान गर्न सिक्न जाने भन्ने मन पराएको थिएन। पछि अब दुर्भाग्यवश ऊ बिरामी भयो, नराम्रोसँग बिरामी भयो। त्यसपछि डक्टर गयो, डक्टरले चेक गर्दाखेरि त 4th स्टेज क्यान्सर भइसकेको रहेछ। र डक्टरले नै उसलाई तपाईँलाई 3 महिना म्याक्सिमम होला, अब हामीले केही पनि गर्नु सक्दैन, किमो गरेर पनि केही काम छैन हैन, तपाईँ जे गर्नु लाग्छ गर्नुहोस् भनेर छोड्यो। त्यसपछि आत्यो अनि उसलाई तिम्रो गोरुका लगी, तिम्रो गोरुका लगी लग भन्न थाल्यो। अनि आयो, अब त्यो बिरामी भइसक्यो, क्यान्सर 4th स्टेज भइसक्यो मान्छे, अब के उसले कसरी ध्यान पनि कसरी गर्ने, के गर्ने। मैले अमिताभ बुद्धको विधि सिकाइदिएँ, सिम्पल हैन। र यसबाट यो मन्त्रबाट योबाट तपाईँलाई हिल पनि हुनसक्छ, तपाईँको कर्म छ भने हैन। कर्म छैन भने कसैले पनि हिल गर्नु सक्दैन, बुद्धले पनि सक्दैन हैन। तर कमसेकम यसरी उपदेशहरू दिए, मर्ने बेलामा यी कुराहरू सम्झिनु, यो मन्त्र जप्नु, यो रूप सम्झिनु भनेर सबै दियो। र म 1 वर्ष बाँच्यो, 3 महिना होइन 1 वर्ष बाँच्यो। त्यसपछि जाने बेलामा हाम्रो सङ्घका मान्छेहरू पनि वरिपरि थिए, सबैले उसलाई सम्झाएर मन्त्र सम्झाइरह्यो, उसले पनि जपिरहेको थियो, त्यहाँ फोटो पनि देखाइरहेको थियो। लास्टमा जाने बेलामा अब त्यो 1 वर्ष जिन्दगीमा अरू बुद्ध धर्मको केही पनि थाहा छैन उसलाई हैन। 1 वर्ष मात्रै त्यसरी अमिताभ बुद्धको मन्त्र लिएर गरेको, यसो नमस्कार गरेर मुसा हाँसेर त्यो फोटोमा भएको रातो रङ अलिकति मिलेन भनेर आँखा बन्द गर्यो हैन। भने अमिताभ बुद्ध त सिधै अगाडि नै आयो भने देखि त हैन, त्यति पावरफुल छ हैन। वज्रयानमा यति विधिहरू छन्, त्यस कारणले उपाययान हैन। त्यस्तै फोवा, जुन हाम्रो संस्कृतमा उत्क्रान्ति योग भन्छ हैन, 5 दिन 6 दिन 7 दिन गरेपछि यहाँ खोल्नु सकिन्छ हैन। त्यो खोलेपछि मर्ने बेलामा सम्झिने एउटा उपदेश सम्झिनु मात्र पर्छ, सजिलोले अमिताभ लोकमा जान्छ। त्यो चाहिँ मुक्ति होइन, ज्ञान होइन, तर के भने बुद्ध क्षेत्रमा जन्मेपछि एक बुद्धसँग शिक्षा दीक्षा लिनु पाइन्छ हैन। त्यो फरक हो, त्यो त्यसबाट ज्ञान हुने, त्यसबाट मुक्ति हुने होइन हैन। तर बुद्ध लोकमा, बुद्ध क्षेत्रमा जन्मिन्छ र बुद्धसँगै दीक्षा शिक्षा लिएर त्यहीबाट मुक्त भएर ज्ञानी भएर हैन जानु सकिन्छ। या माथिको तहको बोधिसत्व भएर तल मद्दत गर्न आउनु पनि सकिन्छ। त त्यो हो विभिन्न उपायहरूमध्ये हैन। तर यो त अमिताभको त वज्रयानमा मात्रै होइन, सूत्रयानमा पनि छ, चाइनामा, जापानमा धेरै प्रख्यात छ हैन। तपाईँले कसरी त सुन्नुभयो होला, उनीहरूको नमो अमिताभाय बुद्धाय भन्ने मन्त्रलाई नामो अमितोफु हैन। नामो भने नमो हो, अमी भने अमिताभाय भयो, फु भनेको बुद्धाय हो हैन। नामो अमितोफु त्यही मन्त्र जपेर नि 1000 वर्षमा हजारौँ व्यक्तिहरू यसरी नै बसेर पनि गए। साधारण मान्छेहरू, गृहस्थ स्वास्थ्य मान्छेहरू, गृहस्थ लोग्ने मान्छेहरू यसरी नै बसेर गए हैन। तर त्यस्तै किसिमको जापानमा पनि हैन। तर वज्रयानमा चाहिँ यहाँ खोल्ने विशेष विधि छ हैन, जसलाई उत्क्रान्ति योग भन्छ हैन। हामीले हरेक 2 वर्षमा एक्चुअली अस्ति भर्खर हामीले एउटा ग्रुप सिधाइ 200 कति 80 90 100 200 जना कतिजनालाई अस्ति भर्खर सिधाइ हामीले हैन। त्यो यहाँ खोलिन्छ, यो नाडी यहाँको खोल्छ, यहाँ खाल्टो हुन्छ, यहाँ हैन खाल्टो हुन्छ, खाल्टो पर्छ। त्यसपछि
उपदेश जान्नुपर्छ। जब मर्ने बेला आउँछ त्यो उपदेश सम्झ्यो भने अमिताभ बुद्ध लग गइन्छ होइन। र त्यहाँ चाहिँ बुद्धैसँग सिकेर अगाडि बढ्नु पाइन्छ होइन, अगाडि पाइन्छ। त यो होइन म आफै यहीँ जुनीमा अभ्यास गरेर मुक्त हुन्छु भन्नेलाई ध्यान विधिहरू छन् प्रशस्तै होइन। त्यही हो चक्रसम्बर पनि त्यही हो, तर हाम्रो नेवारहरूमा चक्रसम्बर खालि मन्त्र मात्रै जप्नेमा घट्यो होइन। मन्त्र दिन्छ, मन्त्र जप्यो होइन, त्यो त विधि हुन्छ। समथ विपसना होइन, विपसना हुन्छ त्यसभित्र, प्रभास र चित्तको विपसना हुन्छ होइन। त्यो शून्यतासँग गाँसिएको हुन्छ। शून्यता हाम्रो महायानको सूत्रयान होस् या वज्रयान होस् को मूल विपसना शून्यतासँग सम्बन्ध हुन्छ। र यो थेरवाद सुत्तमा पनि नभएको होइन होइन। अङ्गोत्तर निकायमै उहाँले भगवान् बुद्धले अनिश्चतो, दुःखतो, अनन्ततो, शून्यतो भनेर चारवटा बताउनु भएको छ। तर थेरवादमा शून्यतोको ध्यान हरायो, छैन होइन। र अभिधर्महरूमा अभिधम्महरूमा संविदा मग्गमा हेऱ्यो भने शून्यता नागार्जुनले शून्यतालाई कसरी परिभाषित गर्नुभएको छ त्यसरी नै परिभाषित गरेको छ अभिधम्म थेरवादी अभिधम्म पटिसम्पदा मग्गमा होइन। तर यो परम्परै हरायो। कसरी पनि कोही पनि थेरवादीले शून्यतामा ध्यान गर्दैन होइन। तर महायानमा सूत्रयान होस् या वज्रयान होस् होइन, अहिले पनि गर्छ होइन। तर शून्यता भनेको रित्तो खाली यस्तो होइन। अब यो परम्परा गुरुसँग बसेर बुझ्नुपर्छ शून्यता भने के हो भन्ने पहिला होइन। त्यसपछि ध्यानमा कसरी प्रयोग गर्ने होइन। धेरै विधिहरू त ध्यानमा प्रयोग गर्ने पनि एउटा प्रभासवरसँग सम्बन्ध छ भने अर्को यो कायगत अनुसति, कायगत अनुसति भन्छ। अब यो पाली भाषामा कायगत अनुसति भन्छ, हाम्रो संस्कृतमा कायगत अनुस्मृति होइन। अनुसति भनेको अनुस्मृति होइन। अनुस्मृति त्यस्तै वेदना अनुस्मृति होइन, चित्त अनुस्मृति, धर्म अनुस्मृति होइन। शून्यताको प्रयोग गरेर विपसना गर्नु सकिन्छ। त्यो सूत्रयानमा हुन्छ। हाम्रो वज्रयानमा चाहिँ तिनीहरूभन्दा पनि जोड चाहिँ प्रभासवर चित्तमा होइन को प्रभासवर चित्त अनुसति होइन मा जोड दिन्छ। त्यो शून्यता परम्परागत गुरुसँग सिक्नुपर्छ, बुझ्नुपर्छ ठिक के हो शून्यता भने। त्यसपछि अनि उपदेश लिनुपर्छ कसरी त्यो अप्लाई गर्ने, विपसना ध्यानमा कसरी अप्लाई गर्ने होइन। र नागार्जुनले भन्नुभएको छ मूल माध्यमिक कारिकामा कर्म क्लेश छयान मोक्ष होइन। कर्म र क्लेश छ भने मोक्ष हुन्छ होइन। कर्म क्लेश विकल्प, त कर्म र क्लेश विकल्पबाट उत्पन्न हुन्छ। विकल्प भनेको के? विकल्प भनेको अब इङ्ग्लिसमा भन्दाखेरि कन्सेप्चुअल थिङ्किङ भन्छ होइन। बी भनेको विषय, कल्प भनेको कल्पना, विषयको कल्पना होइन। मान्छे मान्छे डमरू घण्ट यो विषयको कल्पना हो होइन। यो विषयको कल्पना हो। त के अरे तिनीहरू विकल्पबाट उन्मन्छ, त्यही प्रपञ्चात्। त्यो विकल्प कहाँबाट हुन्छ? प्रपञ्चबाट। प्रपञ्च भन्दा के भन्दाखेरि मसिनो वासना, विकल्पको वासना होइन। विकल्प भनेको विचारसँग सम्बन्ध हुन्छ, तर विचार मात्रै होइन होइन। हाम्रो जुन शब्द भाषाबाट भाषा जनित विचार हुन्छ नि त्यसलाई विकल्प भन्छ। घण्ट, डमरू, टेबल होइन, मान्छे, घर होइन, यी शब्दबाट जनित विचार होइन यसलाई विकल्प भन्छ। र त्यसको मसिनो वासना जुन हामीभित्र छ, हाम्रो अब मोडर्न भाषा भन्यो भने अनकन्सियस माइन्ड भन्छ होइन। सबकन्सियस माइन्ड, अनकन्सियस माइन्ड भन्छ। हाम्रो महायान भाषामा आलय विज्ञान, आलय विज्ञानमा त्यसको वासना छ होइन। त्यो चाहिँ प्रपञ्च हो होइन। र त्यो प्रपञ्चबाट उत्पन्न हुन्छ। प्रपञ्चात् शून्यतायाम निरुद्धते। र प्रपञ्च शून्यताले काटिन्छ, डिस्ट्रोय हुन्छ होइन। त्यसबाट डिस्ट्रोय हुन्छ। त्यसै गरी शून्यताको मेडिटेसनबाट प्रपञ्च काटिन्छ। प्रपञ्च काटेपछि विकल्प काटिन्छ, विकल्प काटेपछि कर्मक्लेश काटिन्छ होइन। त यो विधिमा बेस छ हाम्रो महायान वज्रयानको ध्यान विधिहरू, विपसनाहरू, यिनीहरू यो विधिमा बेस छ होइन। त अब शून्यता अब तपाईँले अध्ययन गर्नुभएको छ कि छैन, तर भारतवर्षमा 11औँ 12औँ शताब्दी 12औँ 13औँ शताब्दीमा जब मुसलमानको हमलाले फाइनली बुद्ध धर्म धराशायी भयो, त्यसको पनि अझ 200 300 400 वर्ष त लाग्यो बुद्ध धर्म हराउनु
यो बिर्सिनु हुन्न कि भारतवर्षमा 1000 वर्षभन्दा बढी राज्य गरेको थियो बौद्ध धर्मले, 1000 वर्षभन्दा पनि बढी, होइन? त्यसै कारणले बौद्ध धर्मको वासना अहिले पनि छ भारत हिन्दू धर्ममा, त्यसको वासना गन्ध, होइन, अहिले पनि छ, होइन? त्यसको प्रभाव अहिले पनि छ। अधिकांश हिन्दू पीठहरू बौद्ध पीठहरू हो पहिलेका। कतिपय ठुल्ठुला हिन्दू वेङ्कटेश्वर के भनी मन्दिरहरू बौद्ध विहार हो पहिलेका, होइन? र त्यस्तै किसिमको बौद्ध र हिन्दू धर्मको आपसमा शास्त्रार्थ हुन्थ्यो, होइन? र अधिकांश हिन्दू गुरुहरू शङ्कराचार्य, माधवाचार्य, रामानुजाचार्य, वल्लभाचार्य, यमुनाचार्य, निम्बार्काचार्य आदि यी सबैले शून्यताको खण्डन गर्दाखेरि स्पष्टै बुझिन्छ कि उहाँले बौद्ध धर्मले, महायानले शून्यता केलाई भनेको भने बुझेको थिएन, होइन? उहाँ आफ्नै अर्थ दिएर त्यसलाई खण्डन गरेको छ, होइन? किनभने सिकाउने बौद्ध धर्म गुरु कोही पनि भएन 25 शताब्दीमा त। नभएपछि त्यो कोही किताब पढ्यो, किताबको आधारमा शून्य सबै रित्तो, होइन? सबै रित्तो, होइन? यस्तो पनि सम्भावना छ, होइन? भनेर खण्डन गरे। त शून्यता धेरै गम्भीर हो र भगवान नागार्जुनले भन्नुभएको छ कि शून्यता पात्रलाई मात्रै सिकाउनुहुन्छ, किनभने त्यो अपात्रलाई सिकायो भने सर्पलाई पुच्छरमा समाते जस्तै हुन्छ, सर्पले उसैले ठुङ्छ, होइन? ठिक किसिम माने के ठिक किसिमले बुझ्नुपर्छ शून्यता, होइन? ठिक किसिमले बुझ्नुपर्छ। अनि त्यो बुझेपछि अनि त्यसलाई चाहिँ प्रयोग गर्नु छ, अभ्यासमा प्रयोग गर्नुपर्छ। त यो चाहिँ वज्रयानको अभ्यास हो छोटोमा, होइन? अब धेरै किसिमको अभ्यासहरू हुन्छ। मैले भने चक्रसम्मरको अभ्यास अलग्गै छ, हेवाज्रको अलग, तर हेवाज्र चक्रसम्मर त्यति तात्विक फरक होइन। हेवाज्र भनौँ, चक्रसम्मर भनौँ, कालचक्र भनौँ, वज्रभैरव भनौँ, यिनीहरू तात्विक फरक त होइन, होइन? सिद्धान्त त त्यही हो, होइन? उत्पत्ति क्रम र सम्पन्न क्रम भने दुईवटा क्रम हुन्छ। उत्पत्ति क्रम समथ हो, सम्पन्न क्रम विपसना हो, होइन? यो दुईवटा। र हेवाज्र तन्त्रमा भने जस्तो उत्पत्ति क्रम र सम्पन्न क्रम बारम्बार गरेपछि दुईवटा लट्ठी रगड्दै गएपछि आगो आए जस्तो सहज ज्ञानको आगो उत्पन्न हुन्छ भनेको छ, होइन? त त्यो चाहिँ वज्रयानको विधि हो, जुन चाहिँ अब हाम्रो यहाँ नेपालमा चाहिँ नेवार मध्ये भनौँ, माथि हाम्रो भोटेहरूमा त हराएको छैन, अहिले पनि चलिरहेको छ, होइन? तर हाम्रो नेवारमा हराइसक्यो, होइन? देखालिन्छ एउटा कल्चर जस्तो। म साक्य हुँ, बाबुबाजेदेखि देखालिएको मैले पनि लिने भयो। मन्त्र लियो, त्यो मन्त्र जपेर बस्यो, होइन? धुप लगायो, लगायो, यो त कल्चरल एस्पेक्ट हो, होइन? त्यो नराम्रो होइन, त्यो पनि राम्रो हो, त्यो पनि महत्त्वपूर्ण छ। तर के भने बुद्ध धर्म त्यति मात्रै होइन, होइन? बुद्ध धर्ममा त समथ र विपसना हुनुपर्छ, अभ्यास। त्यो अभ्यास छैन भने त्यो बुद्ध धर्म होइन, होइन? अब वज्रयानमा समथ के त, विपसना के त, यो त जान्नु पर्यो, बुझ्नु पर्यो, होइन? कसरी त्यो समथ हो, समथ मानिने के हो, विपसना मानिने के हो, होइन? अब यहाँ श्री गोयङ्काज्यूले माथि बुढानी कण्ठमा विपसना सुरु भयो, होइन? अब अधिकांश हाम्रो नेवारहरूले विपसना भनेको त्यो ठान्छन्। विपसना तौर तरिका मात्रै हो, एउटा तरिका हो, होइन? परिभाषामा अभिधर्म कोशमा पनि र अभिधम्ममा पनि कसरी परिभाषा गर्छ? विविधेन विशेषेण, वि भनेको विविधेन विशेषेण, विविधेन भनेको होलिस्टिकली सबै बहुआयाम किसिमले, सर्वाङ्गीण किसिमले, र विशेष भनेको स्पेसल, होइन? पश्यन्ती भनेको देख्नु, होइन? के देख्नु? अनित्य, दुःख, अनात्मा, शून्य, होइन? त्यो देख्नु र लाई विपसना भनिन्छ, होइन? अनि समथ के? सम भनेको समान रह्यो, हाम्रो नेपाली समान, चित्त जहिले पनि समान, हाम्रो चित्त समान रहँदैन नि, यता उता बौला दौडिरहेको हुन्छ, होइन? त समान एउटै ठाउँमा रहिरहनु। र थ भनेको रहनु, स्थबाट आएको हो रहनु, होइन? इङ्ग्लिसमा स्टे भन्छ, स्थ, होइन? रहनु, एक चिजमा मन राखिरहनुलाई समथ भनिन्छ, होइन? र
समथको धेरै स्टेजहरू हुन्छ, धेरै अवस्थाहरू हुन्छ। थेरवादी परम्परामा र महायान परम्परामा पनि सालाखाला उही कुरा प्रयोग गर्छ समथलाई, होइन? त्यो निलो चक्का, हरियो चक्का, रातो चक्का आदि, आनापान स्मृति आदि यिनीहरू प्रयोग गरिन्छ। र तर त्यो अलिअलि सास हेरेर समथ भन्दैन, त्यो त ध्यान, प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यानमा लाभ हुनुपर्छ, होइन? त्यो अभ्यास गर्दै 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 गएपछि अब एउटा भनौँ कि बुद्धकै मूर्तिलाई पनि समथ गर्न सकिन्छ। बुद्ध मूर्ति राखेर, मन राख्यो अनि आँखा बन्द गऱ्यो, हेऱ्यो गरेर लास्टमा बुद्धको मूर्ति यहीँ क्लियरली आउँछ, होइन? त्यसपछि त्यसैमा मन राख्यो। अनि अब अभ्यास गर्दै गएपछि अब हाम्रो महायान परम्परा, यो थेरवादमा पाउँदैन यसरी, थेरवादमा छ समथको बारेमा, विशुद्धि मग्नमा छ, तर यसरी पाउँदैन जुन महायानमा हुन्छ। प्रथम चित्त अवस्था, द्वितीय चित्त अवस्था, तृतीय चित्त अवस्था, चतुर्थ 5, 6, 7, 8, 9 चित्त अवस्थासम्म पार गर्नुपर्छ, होइन? किन भन्दाखेरि भगवान् मूर्ति यहाँ आयो भने पनि 2 मिनट 1 मिनटमा चित्त अर्कै कहाँ घुमिरहेको हुन्छ, होइन? त्यसले फेरि भगवान्को मूर्तिमा ल्याउनु पऱ्यो। पहिला सुरुमा त मूर्ति नै यहाँ राख्नु टाइम लाग्छ, किनभने बिलाउँछ, होइन? त्यसपछि यहीँ रहिरहने अवस्था हुन्छ। र रहे पनि चित्त धेरै बेर त्यहीँ रहँदैन, अर्कै विचार पनि आइरहन्छ, त्यो पनि भइरहन्छ, होइन? अनि त्यसलाई घटाउने विधिहरू हुन्छ। घटाउँदै गएपछि लम्बिँदै गएर अनि 8औँ 9औँ चित्त अवस्थासम्म पुग्छ। 9औँ चित्त अवस्था गएपछि उही भाषामा भन्दाखेरि फ्री बस राइड भने जस्तै, बसभित्र पैसा टिकट नकाटिकन आनन्दले जाने जस्तो, आँखा बन्द गरेर बस्ने बित्तिकै फ्री बस राइड जस्तो हुन थाल्छ, होइन? अनि त्यसपछि वायुहरू चल्न थाल्छ, शरीरको वायुहरू चल्न थाल्छ र एकदम आनन्द आउँछ, होइन? आनन्द आउँछ र त्यसपछि चरम सीमा पुगेर ओर्लिन्छ। ओर्लेपछि अनि शान्त हुन्छ। अनि अब के लिएको थियो जस्तै भगवान् बुद्धकै मूर्ति ल्याएछ भने शान्तमा त्यही भगवान्को मूर्ति मात्रै त्यहाँ हुन्छ, होइन? र त्योलाई प्रथम ध्यान भन्छ। अनि त्यसपछि अब यो समथ त अरू धर्ममा पनि पाइन्छ, हाम्रो बौद्ध धर्म मात्रै होइन, होइन? हिन्दूहरूमा पनि धेरै किसिमको समथ विधिहरू छन्, होइन? सुफी मुसलमान सुफीहरूमा पनि समथ विधिहरू छन्, होइन? क्रिस्चियनहरूमा पनि केहीमा छन्, केही न केही किसिमको समथ विधि। तर यसरी सिस्टमेटिकली ध्यान, प्रथम ध्यान लाभ गर्ने, अनि त्यो प्रथम ध्यानलाई अब बसिता गर्ने, बस गर्ने, होइन? भने मैले 1 मिनट त्यो ध्यानमा बसेर फर्किन्छु भने सङ्कल्प गरेपछि 1 मिनटमा आँखा खोल्छ, 10 मिनटमा आँखा खोल्छ, 1 घन्टा 1 घन्टामा खोल्छ, 10 घन्टा 10 घन्टामा खोल्छ, 24 घन्टा 24 घन्टामा खोल्छ, होइन? त्यसलाई बसिता भन्छ, बसमा ल्याउने, होइन? हिन्दूहरूको त्यो बसिता हुँदैन। उनीहरूको कथाहरू पढ्यो भने पनि के जस्तै रामकृष्ण परमहंसको, विवेकानन्दको यिनीहरू पढ्यो भने कसरी आफै आफ समाधिमा जान्छ, अनि 1 घन्टा 2 घन्टा कति बस्छ, आफै ओर्लिन्छ। तर हाम्रो बौद्ध धर्ममा त्यो समथलाई बसमा ल्याउनुपर्छ, होइन? आफूले सङ्कल्प गरेको अनुसार ओर्लिने, होइन? र त्यसरी बसमा ल्याइसकेपछि द्वितीय ध्यान, त्योभन्दा पनि गहिरो ध्यान, द्वितीय ध्यानमा जान्छ। अनि त्यसलाई पनि बसिता ल्याए, त्यसपछि त्योभन्दा पनि गहिरो तृतीय ध्यान, अनि त्यसलाई पनि बसमा ल्याए, अनि त्योभन्दा पनि गहिरो चतुर्थ ध्यान। चतुर्थ ध्यानमा सास बन्द हुन्छ, 4 घन्टा 8 घन्टा बसे पनि सास लिएको हुन्न। यो शरीरले अस्मोटिक प्रोसेसबाट अक्सिजन लिइरहेको हुन्छ, होइन? यहाँबाट होइन। यो प्वाख यहाँ राख्यो भने पनि त्यो हल्लिँदैन, प्वाख हल्लिँदैन। त त्यो चतुर्थ ध्यान हुन्छ त्यसलाई, होइन? र यो फेरि के भने प्रथम ध्यान लाभ भएपछि हाम्रो चित्तको गोत्र बदलिन्छ, होइन? अहिले हामी काम धातुमा छौँ। यो पृथ्वी भनेको मनुष्य लोक भनेको काम धातुको अन्तर्गत एउटा भाग हो, होइन? र काम धातुभित्र धेरै देवी देवताहरू पनि, देवलोकहरू पनि छन्, होइन? र प्रथम ध्यान लाभ भएपछि महद्गत चित्त, काम चित्त होइन, महद्गत चित्तमा चित्त बदलिन्छ। त्यसलाई गोत्र परिवर्तन भन्छ, होइन? र त्यो व्यक्ति, त्यसरी समाधि रहिरहने व्यक्ति मऱ्यो भने ब्रह्मलोकमा जान्छ, होइन? प्रथम ध्यानको ब्रह्मलोकमा। त्यस्तै अनि द्वितीय ध्यान त्योभन्दा पनि माथिका ब्रह्मलोकहरू, तृतीय ध्यान त्योभन्दा पनि माथिका, चतुर्थ ध्यान अझ त्योभन्दा पनि माथिका ब्रह्मलोकहरूमा जान्छ, होइन? तर हामी बुद्धिस्टहरू ब्रह्मलोकमा जानु चाहँदैन, होइन? यो त खालि के भने मनलाई काबुमा ल्याउनु मात्रै अभ्यास गरेको हो। मरेपछि ब्रह्मलोक जाने हाम्रो उद्देश्य होइन। कि त ज्ञानै प्राप्त हुने, कि नभने बुद्ध क्षेत्रहरूमा जाने। सक्दैन भने बुद्ध क्षेत्रमा, ब्रह्मलोक भएर के काम, होइन? टाइम खर्च मात्रै जान्छ, बेकारमा कमाएको पुण्य पनि सिद्धिन्छ,
होइन हजारौँ कल्प बित्छ सिद्धियो अनि मरेपछि फेरि तल रकेट तल आए जस्तो आउँछ फेरि होइन। त्यसै कारण बौद्धहरू स्वर्ग जानु चाहँदैन महायानहरूको विशेष गरेर हामी स्वर्ग जानु चाहँदैनौँ कि बुद्ध क्षेत्र कि एनलाइटमेन्टै होइन। र अब अघि भने जस्तो वज्रयानमा धेरै विधिहरू छन् प्रपर किसिमको चक्रसम्बरको अभिषेक लिएको सबै उपदेश सबै पाएको व्यक्ति हो र अभ्यास गरेछ भने मर्ने बेलामा पनि एनलाइटन हुनसक्छ होइन। किन मृत्यु प्रभास्वर उदय हुन्छ र प्रभास्वर चित्तको अभ्यास गरिरहेको व्यक्तिले र चित्तको स्वरूप गुरुले चिनाइसकेको गुरुको परम्परा गुरुहरूको आशीर्वाद अधिष्ठानको बलले चित्तको स्वरूप चिनिसकेको व्यक्तिले मर्ने बेलामा जब प्रभास्वर चित्त उदय हुन्छ त्यो टाइममा यही हो चित्तको स्वरूप भनेर चिनेपछि पुग्छ ऊ बुद्ध होइन तर बोध प्राप्ति भयो। किनभने महायानमा त बुद्ध भन्ने त धेरै टाढा कुरा हो होइन। प्रथम भूमि होइन द्वितीय भूमि तृतीय भूमि गरेर 10 भूमिसम्म गइन्छ 10 भूमिभन्दा पार बुद्ध हो होइन। र ती विधिहरू त्यस्तो उपाय धेरै धेरै भएको हुनाले पनि उपायन भनिन्छ होइन। मर्ने बेलामा के हुन्छ स्टेप बाई स्टेप इन्स्ट्रक्सनहरू वज्रयानमा हुन्छ त्यो इन्स्ट्रक्सनमा प्रभास्वर चित्त उदय यो मृत्यु प्रभास्वर उदय हुन्छ उदय भएपछि त्यो टाइममा चित्तको स्वरूप चिन्नु सक्यो भने त्यही क्षणमा ऊ एनलाइटन हुन्छ। अहिले यहाँ गुरुले चिनायो भने पनि एनलाइटन हुँदैन किनभने यो धेरै स्थूल चित्त छ अहिले स्थूल चित्त भएको हुनाले चिन्छ तर आफ्नो अनुहार सफा ऐनामा पहिलोचोटि देखा जस्तो गरेर चिन्छ होइन। त अझ पनि मसिनो विकल्प हुन्छ होइन। र प्रभास्वर चित्त उदय मर्ने बेलामा उदय हुँदाखेरि चाहिँ त्यहाँ विकल्प केही पनि हुँदैन अन्त दुईवटा एकदम कनेक्ट हुन्छ र ऊ त्यही एनलाइटन हुन्छ होइन। त यस्तो एनलाइटन हुने विधिहरू धेरै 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 छन् वज्रयानमा चाहिँ। त यो वज्रयान र पारमिता यान यो दुईटाको यान होइन।